माया देखेर चाहिँ उहाँले चाहिँ उहाँलाई साइकल चाहिँ हस्तान्तरण गर्छु भन्नुभयो। उहाँसँग एकदम एकदम कुरा पनि भयो र उहाँ चाहिँ एक किसिमले अहिले आइडल हुनुहुन्छ र योभन्दा अगाडि पनि धरान चाहिँ धरानमा साइकल सिटी भनियो, धेरै कुरो गरियो होइन, पूर्वाधार साइकलको लागि बनाउँछु भने त्यो भएन। त्यही भएर उहाँको विशेष आग्रह चाहिँ साँच्चै नै धरान चाहिँ एडभेन्चरको लागि एउटा हब बनाउन सकिने सम्भावना भएको ठाउँ हो र साइकलको लागि एउटा उर्वर ठाउँ हो। यो साइक्लिङ गर्नको लागि मोटरेट पनि छ होइन, एक्सट्रिम छ होइन, सिटी सबै भएको हुनाले त्यो भन्नाले उहाँ आइडल भएको हुनाले उहाँले योभन्दा अगाडि पनि अभियानहरू चलाइराख्नु भएको छ साथीहरूले होइन, योभन्दा अगाडि पनि वर्ल्ड इन्भाइरोमेन्ट पनि भयो र पनि उहाँ आइडल भएको हुनाले उहाँले साइकल चाहिँ हप्तामा एकपटक मात्रै चलाइदिनु भयो भने नि उहाँबाट इन्सपाइरेसन भएर अरूले पनि साइकल चलाउँछन्, तेलको चाहिँ खपत कम हुन्छ होइन, स्वास्थ्य हुन्छन्। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ साइकल हस्तान्तरण गर्छु भन्नुभयो। त्यसमा मैले यहाँको एउटा भूमिका खेलेछु होइन, र वातावरणप्रति एउटा उहाँ चाहिँ एकदम सचेत भएको हुनाले यो चाहिँ लगभग मूल्य चाहिँ 60,000 हो, तर हाम्रो यहाँ साइकलका स्टोरका सञ्चालकले 5,000 छुट गरिदिनु भयो र 55,000 बराबरको यो साइकल दिनुभएको छ र सुनसरी साइक्लिङ एसोसिएसनले यो पानीको बोतल अनि यो टी सर्ट अनि यो हेलमेट चाहिँ उहाँले वितरण गर्नुभएको छ, उहाँले डोनेट गर्नुभएको छ र साइकल चाहिँ म तर उहाँको नाम चाहिँ नभनिदिनुहोस् भन्नुभएको हुनाले हामीले उहाँको नाम चाहिँ लिएन। धरान 10 हाल स्कटल्यान्डमा हुनुहुन्छ अनि यो यो सुनसरी साइक्लिङ एसोसिएसनबाट म चाहिँ राजन लिम्बू सुनसरी जिल्ला साइक्लिङ सङ्घको अध्यक्ष र धरान चाहिँ तपाईँको एउटा साइकल सिटी बनाउने अभियानमा हामी लागेको छौँ अनि यो साइकल कुदाउँदा तपाईँको स्वास्थ्य लाभ भयो हो, त्यसको बावजुद वातावरणलाई पनि एकदम लाभदायक छ, गर्दाखेरि तपाईँको यसले इमिसन धुवा छैन तपाईँको गर्दाखेरि अब फेरि यो धरान चाहिँ के भयो भने हाम्रो नेपालको साइक्लिङ टिममा हाम्रै धरानबाट पनि 7 खेलाडीहरूले भाग लिने गरिरहेको छ, अब नौ राष्ट्रिय खेलकुद पोखरामा आउँदैछ त्यसको लागि पनि हामी तयारीमा जुटेका छौँ र धरानबाट मात्र प्रदेश एकबाट तपाईँको 7-8 खेलाडी चयन भएको छ र मेरो साथ तपाईँलाई पनि अब खेला गर्ने एउटा सेफ्टीको लागि हो साइकल चलाउँदा हेलमेट लाएर गर्नुपर्ने यो चाहिँ हाम्रो जिल्ला साइक्लिङ सङ्घको एउटा ड्रेस लाएर यसै माथि होइन ठिकै छ। के अरे उहाँको एउटा आग्रह चाहिँ के छ भने साँच्चै धरानलाई साइक्लिङ सिटी घोषणा मात्रै भयो बनाइयोस् होइन, र यहाँ भएको एडभेन्चर सम्बन्धी भएको गतिविधिहरूलाई चाहिँ जस्तो एक्सट्रिम पार्कहरूदेखि लिएर विभिन्नको छ त्योहरू चाहिँ तदनुसार कहाँ पहल होस् बनियोस् भन्ने छ।